दर्शकवृन्द नमस्कार। कोविड 19 प्रतिरोध सम्मान समारोहमा चीनका राष्ट्राध्यक्ष सीद्वारा सम्बोधन भन्ने विषयमा आज हामी एउटा विशेष रिपोर्ट लिएर प्रस्तुत भएका छौँ। कोविड 19 प्रतिरोध सम्मान समारोह हिजो सेप्टेम्बर 8 तारिक बिहान 10 बजे पेचिङमा जनबृहत सभाभवनमा आयोजना भएको छ। चीनका राष्ट्राध्यक्ष सी चिनफिङले राष्ट्रिय पदकका लागि मनोनित भएका सम्माननीय व्यक्तिहरूलाई पदक प्रदान गर्नुका साथै महत्त्वपूर्ण सम्बोधन पनि गर्नुभएको छ। सम्बोधनमा चिनिया जनताले कोभिड 19 को प्रतिरोधको क्रममा विभिन्न मुलुकका नेतागण, विभिन्न मुलुकका सरकार, विभिन्न पार्टी, संयुक्त राष्ट्रसङ्घका सम्बन्धित सङ्गठन, केही क्षेत्रीय र अन्तर्राष्ट्रिय संस्था, विदेशी कम्पनी र अन्तर्राष्ट्रिय मित्रले विभिन्न तरिका मार्फत चिनिया जनतालाई सदिच्छापूर्ण सोधनी पठाएकोमा राष्ट्राध्यक्ष सीले चिनिया सरकार र चिनिया जनताको तर्फबाट धन्यवाद व्यक्त गर्नुभएको छ। कोभिड 19 विश्वमा फैलिँदै गएबाट विभिन्न मुलुकका जनताले भोगेको दुःख कष्ट र चिनिया जनताले भोगेको दुःख कष्ट उस्तै भएको बताउनुहुँदै राष्ट्राध्यक्ष सीले भाइरस संक्रमित व्यक्ति र उपचार लिँदै गरेका मानिसलाई शुभकामना व्यक्त गर्नुभएको छ। सम्बोधनमा उहाँले कोभिड 19 को प्रतिरोधको क्रममा ज्यान गुमाएका शहीद र भाइरसबाट मृत्यु भएका जनताप्रति गहिरो श्रद्धाञ्जली पनि व्यक्त गर्नुभएको छ। कोभिड 19 सयौँ वर्ष यता विश्वमा उत्पन्न भएको सबैभन्दा गम्भीर महामारी हो। नयाँ चिनको स्थापना यता चिनमा प्रसारण गति सबैभन्दा द्रुत, संक्रमित परिणाम सबैभन्दा व्यापक र रोकथाम तथा नियन्त्रण सबैभन्दा गाह्रो भएको आकस्मिक सार्वजनिक स्वास्थ्य घटना हो। कोरोना भाइरसबाट चिनिया जनताको ज्यान र स्वास्थ्यमा गम्भीर धम्की देखिएको छ। राष्ट्राध्यक्ष सीले आफ्नो सम्बोधनमा चिनले सधैँ नै जनता र ज्यानलाई पहिलो स्थानमा राखेर कोरोना भाइरस विरुद्धको युद्धमा लागिरहेको बताउनुभयो। चिनले एक महिनामा कोभिड 19 फैलिने प्रवृत्तिलाई रोकेर लगभग 2 महिनामा चिनको मुख्य भूमिमा दैनिक नयाँ थपिने संक्रमित संख्या 10 जनाभन्दा मुनि नियन्त्रण गरी 3 महिनामा वुहान र हुबै प्रान्तमा महामारीको नियन्त्रण गरेको राष्ट्राध्यक्ष सीको सम्बोधनमा उल्लेख गरिएको छ। यसको आधारमा चिनले थायी रूपमा कोभिड 19 को प्रतिरोध कार्यलाई अघि बढाउँदै आर्थिक सामाजिक विकास कार्यलाई पनि घचघच्याएको र चिनले उत्पादन तथा जीवनको परिपाटीलाई सामान्य बनाई अघि बढ्दै गएको र फलदायक रहेको पनि उहाँले बताउनु भएको छ। चिनको कोभिड 19 विरुद्धको युद्धबाट चिनिया भावना, चिनिया शक्ति र चिनको जिम्मेवारी लिने छवि प्रस्तुत भएको पनि राष्ट्राध्यक्ष सीले बताउनु भएको छ। राष्ट्राध्यक्ष सीले भन्नुभयो, आकस्मिक गम्भीर महामारीको सामना गर्न हामीले सुव्यवस्थित रूपमा समन्वय गरेका थियौँ। हाल आर्थिक विकास स्थिर रूपमा सुध्रिएको छ। उत्पादन सँगसँगै जनजीवन सम्बन्धित सबै कामहरू स्थिर रूपमा पुनः सुरु भएका छन्। हामीले महामारीको स्थितिको परिवर्तन बमोजिम महामारीको रोकथाम तथा नियन्त्रण र आर्थिक तथा सामाजिक विकासमा ठुलो निर्णय लिएका थियौँ। वैज्ञानिक रूपमा महामारीको रोकथाम तथा नियन्त्रण, सटीक रूपमा काम र उत्पादनको पुनः सुरुसँगै उत्पादन र जीवनको प्रत्याभूति गरेका थियौँ। हामीले उद्योग व्यवसायहरूमा सहुलियत नीति तर्जुमा गरेका थियौँ। रोजगार, उपभोग, वैदेशिक व्यापार र विदेशी लगानीलाई अगाडि बढाउने कदमहरू सार्वजनिक गरेका थियौँ। हामीले यातायात, ढुवानी, रेस्टुरा र सुपरमार्केट, सांस्कृतिक र पर्यटन लगायतका क्षेत्रहरूको सुव्यवस्थित रूपमा पुनः सञ्चालन गर्न विभिन्न कदमहरू अगाडि सारेका थियौँ। हामीले हुबैको विकासमा समर्थन दिने नीतिहरू लागू गरेका थियौँ। हामीले अझै ठुलो, अठोट र अझै सशक्त शक्ति मार्फत गरिबी निवारणलाई अगाडि बढाएका छौँ। गरिबी निवारणका उद्योगलाई पुनः उत्पादन सुरु गर्न समर्थन दिएका छौँ। चीन महामारी फैलिए यता आर्थिक गतिविधि पुनः सुरु गर्ने पहिलो मुख्य आर्थिक समूह बनेको छ। महामारीको रोकथाम तथा नियन्त्रण र अर्थतन्त्र पुनः सुध्रिएको क्षेत्रमा
चीन विश्वको अग्रस्थानमा रहेको छ। आकस्मिक गम्भीर महामारीको सामना गर्न चीनले विश्वका विभिन्न मुलुकसँग सहयोग गरेको छ। विश्वको महामारी विरुद्धका लागि योगदान दिएको छ। हामीले खुला पारदर्शी र दायित्वपूर्ण धारणामा अन्तर्राष्ट्रिय दायित्वलाई सक्रियताका साथ व्यवहारमा उतार्नुका साथै सर्वप्रथम विश्व स्वास्थ्य संगठन र सम्बन्धित मुलुक तथा क्षेत्र समक्ष महामारीको अवस्थाबारे जानकारी दिएका थियौँ। चीनले धेरै मुलुकहरू र अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संगठनहरूसँग महामारीको रोकथाम तथा नियन्त्रण सम्बन्धी 70 पटकभन्दा बढी आदान प्रदान कार्यक्रमको आयोजना गरेको थियो। हामीले स्वदेशको महामारीको रोकथाम तथा नियन्त्रणको सामु ठुलो दबाव शक्ति देखा परेको अवस्थामा अन्तर्राष्ट्रिय समाजलाई सहयोग गरेका थियौँ। चीनले 32 मुलुकमा 34 चिकित्सा विशेषज्ञ टोली पठाएको थियो। 150 मुलुक र 4 अन्तर्राष्ट्रिय सङ्गठनलाई 283 खोपको सहायता दिएको थियो र 200 भन्दा बढी मुलुक र क्षेत्रलाई महामारी सामग्री उपलब्ध र निर्यात गरेको थियो। कमरेडहरू, मित्रहरू, यो महामारी लडाईँमा चिनिया जनता र चिनिया राष्ट्रले जनताको जीवनलाई प्रथम स्थानमा राख्दै समस्त जनता एकताबद्ध हुने, व्यक्तिगत जीवन र मृत्युको व्यवस्था गर्ने, विज्ञानलाई सम्मान गर्ने र भाग्य सहअस्तित्वको भावना देखाएका छन्। जीवनलाई प्रथम स्थानमा राख्ने भावनाबाट चिनिया जनताले अरू धेरैलाई माया गर्ने र मद्दत दिने परम्परा र चिनिया कम्युनिस्टले जनतालाई केन्द्रको रूपमा राख्ने धारणा देखाइएको छ। समस्त जनता एकताबद्ध हुने भावनामा चिनिया जनताले कठिनाइको संयुक्त रूपमा सामना गर्ने एकीकृत शक्ति देखिएको छ। व्यक्तिगत जीवन र मृत्युको व्यवस्था गर्ने भावनामा चिनिया जनताले सबै कठिनाइलाई पराजित गर्ने र कुनै पनि कठिनाइबाट हार नखाने धारणा देखाइएको छ। विज्ञानलाई सम्मान गरेबाट चिनिया जनताले सत्यको खोजी र नयाँ सिर्जनाको व्यवहारिक चरित्रको अभिव्यक्ति दिएको छ। पहिले अज्ञात नयाँ संक्रामक रोगका सामु हामीले सधैँ वैज्ञानिक भावना र वैज्ञानिक धारणा लिएर निर्णय तथा आदेश, बिरामीको उपचार, प्राविधिक अनुसन्धान र सामाजिक प्रशासनको सम्पूर्ण प्रक्रियामा वैज्ञानिक नियमको पालना गर्दछौँ। भाग्यलाई साझा गर्नु या मान्नुले एक अर्कोलाई सहयोग गर्ने र शान्तिको कामना गर्ने चिनिया जनताको नैतिकता तथा जिम्मेवारी प्रतीक हुन्छ। हामीले एक विश्व एक परिवारको अवधारणा अपनाउँदा चिनिया जनताको जीवन सुरक्षा र स्वास्थ्यका लागि जिम्मेवारी वहन गर्नु मात्र होइन, विश्वव्यापी रूपमा सार्वजनिक स्वास्थ्य कार्यको पनि जिम्मेवारी बोध गरेका छौँ। हामीले नयाँ चिनको स्थापनादेखि नै सबैभन्दा बढी केन्द्रित तथा फराकिलो आपतकालीन मानवीय सहायता गर्दै आएका छौँ, जसले विश्वव्यापी महामारीको रोकथाम र नियन्त्रणमा निरन्तर शक्ति दिँदै चिनको ठुलो मुलुकको छवि देखाएको छ, जसले मानव भाग्य समुदायको निर्माणलाई बढाउने जिम्मेवारी देखाएको छ। हामीले सम्पूर्ण समाजमा महामारी विरुद्ध भावना प्रचार गर्नुपर्दछ र यसलाई आधुनिक समाजवादी देशको निर्माण गर्ने र चिनिया राष्ट्रको महान पुनरुत्थानलाई सरकारले शक्तिमा रूपान्तरण गर्नुपर्दछ। महामारी विरुद्धको लडाईँमा हामीले महत्त्वपूर्ण अनुभव र ज्ञान प्राप्त गरेका छौँ। महामारी विरुद्धको व्यवहारबाट फेरि प्रमाणित भएको छ कि आधीबेरी आउँदा चिनिया कम्युनिस्ट पार्टीको अत्यन्त कडा बलियो नेतृत्व चिनिया जनताको सबैभन्दा भरपर्दो शक्ति रहेको छ। महामारी विरुद्धको व्यवहारबाट फेरि प्रमाणित भएको छ कि चिनिया जनताको दृढ इच्छा शक्ति भनेको अगाडि बाटोमा सबै कठिनाइ अवरोधलाई जित्ने शक्तिको स्रोत हो। महामारी विरुद्धको व्यवहारबाट फेरि प्रमाणित भएको छ कि चिनिया विशेषतायुक्त समाजवादी परिपाटीको महत्त्वपूर्ण श्रेष्ठता जोखिम र चुनौतीको सामना गर्ने र राष्ट्रिय शासनको दक्षताको सुरक्षा गर्ने आधारभूत प्रत्याभूति हुन्। महामारी विरुद्धको व्यवहारबाट फेरि प्रमाणित भएको छ कि जनगणतन्त्र चीनको स्थापनादेखि जम्मा भएको बलियो राष्ट्रिय शक्ति भनेको
कठिनाईको सामना गर्ने गहिरो विश्वास हो। महामारी विरुद्धको व्यवहारबाट फेरि प्रमाणित भएको छ कि समाजवादी केन्द्रीय मूल्य र उत्कृष्ट चिनिया परम्परागत संस्कृति जनताको इच्छा तथा शक्तिलाई जम्मा र एकताबद्ध पार्ने शक्ति हो। महामारी विरुद्धको व्यवहारबाट फेरि प्रमाणित भएको छ कि मानव भाग्य समुदाय निर्माण मानव जातिका साझा चुनौतीको सामना गर्ने र अझ समृद्ध र सुन्दर संसारको निर्माण गर्ने सही तरिका हो। कोभिड-19 प्रतिरोध सम्मान समारोहमा चीनका राष्ट्राध्यक्ष सीद्वारा सम्बोधन भन्ने विषयमा आज हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईँको कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद।